Hey guys, welcome back with another new video. So with NAF Creative. So as को इस video में चाहिए हमने सीखने वाला सब design बनाओ ताकि को mindset and the behind logic review है. And last month मैंने चाहिए वाला pool create करे हुए थे and इसको response time मैंने करे हुए थे ना चाहिए आज ये इस video देखिए response करने वाला चुकी जिन pool create करे हुए थे त्यानेर topic और ले चाहिए दो इटा topics लाए दे रहे highlight करूँगा choose करूँगा इस मध्य में चाहिए वाला design structures तो already मैंने बनाए रहे कुछ and second thing कि 67% ले चाहिए डिजाइन्स रिव्यू को बारे में जान्न कोसिस गर्नुभयो त्यो चाहिँ थ्याङ्क यू सो मच फर त्यो अप्सनको लागि यदि तपाईँले त्यो चिज त्यहाँनिर हेर्नुभएको थियो भनेपछि मैले चाहिँ आज त्यसैको कन्सेप्टमा चाहिँ मैले यहाँनिर तपाईँलाई रिभ्यू गर्दै एउटा डिजाइनको माइन्डसेट यहाँनिर मैले कन्भे गर्नेवाला छु हजुरलाई डिजाइनको थ्रु लाइक कि कसरी बनेको हुन्छ त्यो डिजाइन्स त्यसलाई हामीले चाहिँ कसरी एउटा लोजिक लगाएर हेरेको हुन्छौँ त्यो चाहिँ यहाँनिर सिक्नेवाला छौँ एन्ड द फर्स्ट डिजाइन्स यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो फर्स्ट डिजाइन भयो एन्ड द सेकेन्ड डिजाइन इज यो हेर्नु अब हेर्नु म हल्का ब्राइटनेस बढाउँछु यहाँनिर हेर्नु सेम छ यो चाहिँ हेर्नु तपाईँले यहाँनिर सेम तपाईँले हेर्दाखेरि अलिकति थिमले कलर थिमले तपाईँलाई लाग्छ कि सेम छ भनेर यहाँनिर हेर्नु कि यसलाई भन्छ इनकर्पोरेट त्यही भएर मैले चाहिँ टटल्स भन्दा नि थ्योरीमा भनेको थिएँ नि इनकर्पोरेट डिजाइन्स हो यो बिहाइन्ड द लोजिक अब हेर्नु यहाँनिर यो डिजाइन्स छ नि यहाँनिर ग्रुपमा मैले चाहिँ सबै चिजहरू राखेको छु ग्रुपलाई अन गरिदिन्छु एन्ड यसको थम्बनेल चाहिँ अलि ठुलो गरिदिन्छु है म चाहिँ लार्ज गरिदिन्छु एन्ड मिडियम नै राखौँ है एन्ड यसको अब हेर्नु लोजिक म भन्छु यहाँनिर यो डिजाइन ट्रेन्डी पनि छ ट्रेन्डी किन छ यहाँनिर हामीले युआईको एउटा मोडल क्रिएट गरेर राखेको छ युआई कस्तो हुन्छ भने चाहिँ यहाँनिर हेर्नु एउटा एक्सन दिन्छ क्या युआईले तपाईँलाई फिल गराउँछ कि यो चिज छ यहाँनिर डलर देख्नुभएको छ नि यहाँनिर यो म यहाँ तल आउँछु यहाँनिर यो डलरको अप्सनले चाहिँ तपाईँलाई एउटा चाहिँ लोजिक दिन्छ कि यो चिज यस्तो रहेछ बाई गर्नुपर्ने छ भनेर एन्ड द प्रडक्ट पनि हेर्नु एउटा नभइकन यहाँनिर यो डिजाइनमा चाहिँ यो चाहिँ सोसियल मिडियाको लागि भएर मैले चाहिँ यहाँनिर एउटा फ्यान्टेसी जस्तो हालिदिएको छु एन्ड यसको कटआउट चाहिँ अलिकति राम्रो छैन है सेतो देख्नुभयो होला यहाँनिर हेर्नु मैले जुम गरेँ चाहिँ कस्तो छ एन्ड यो चाहिँ सोसियल मिडियाको लागि हो क्या सेम थिङको एन्ड अब हेर्नु लोजिक के छ यहाँनिर हेर्नु लग्जरियस लेडी ब्याग 45% अफ एन्ड सेम थिङ अब यहाँनिर हेर्नु ब्ल्याक फ्राइडे अब यहाँनिर के छ ब्ल्याक फ्राइडे यहाँनिर छ लग्जरियस लेडिज सेल ब्याग भनेर उहाँनिर राखेको छु यो चाहिँ लोजिक के हो भनेपछि एक किसिमको रिलेट गराउनको लागि ब्रान्डलाई रिलेट अर प्रडक्टलाई रिलेट गराउनको लागि एउटा कन्टेन्टलाई रिपिटेसनमा हाल्छन् क्या रिपिटेसन रुल हुन्छ एन्ड अब हेर्नु मैले यो चाहिँ डिजाइन कसरी बनाएँ तपाईँलाई भनिदिन्छु एकचोटि होइन यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्नु यो पछाडिको फ्लेयर छ नि यो चाहिँ मैले चाहिँ टेक्सचरको रूपमा लिएको छु होइन यहाँनिर भयो यो प्रडक्ट भयो यो अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो प्रडक्ट है यहाँनिर ग्रुप बनाएपछि एउटा चाहिँ तपाईँहरूलाई कन्भर्ट भन्नाले अन्डरस्ट्यान्डिङको लागि राम्रो हुन्छ क्या एन्ड यो डिजाइन्स जति छ नि दुईवटै डिजाइन्सलाई मैले चाहिँ गुगल ड्राइभमा अपडेट गरेर तपाईँलाई दिनेवाला छु एन्ड तपाईँले त्यहाँदेखि डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ यहाँनिर यो बार राखेको छ नि यो एउटा बार राखेको छ यहाँ यो हेर्नुहुन्छ यसले चाहिँ हल्का युआई फिल दिन्छ क्या एन्ड यो चाहिँ तलको पार्टलाई चाहिँ मैले युआईको रूपमा लिएको छु एन्ड द मोस्ट इम्पोर्टेन्ट पार्ट कि यहाँनिर यो प्रडक्ट छ नि प्रडक्टलाई चाहिँ हाइलाइट गरेर यहाँनिर यो लोगोको लागि यहाँनिर मैले टाइम राखेको छु जस्ट फर इक्जाम्पल कि अमेजोन छ भने चाहिँ अमेजोन राख्न सक्नुहुन्छ इ कमर्स बिजनेस छ भने चाहिँ त्यसको नाम राख्न सक्नुहुन्छ तपाईँले यही डिजाइनलाई चाहिँ तपाईँले आफ्नो ब्रान्डको लागि ब्रान्ड भन्नाले पनि कसै अरूको लागि पनि डिजाइन्स गरेर दिन सक्नुहुन्छ कपिराइट आउँदैन है त्यसको चाहिँ म रेस्पोन्सिबिलिटी लिन्छु एन्ड हेर्न सक्नुहुन्छ यहाँनिर फन्ट चाहिँ मैले चाहिँ एउटा फन्टको नाम चाहिँ एस्टिनियन भन्ने छ अस्टिनियन भन्छ कि एस्टिनियन भन्छ थाहा भएन यो चाहिँ राम्रो छ एकदमै कपिराइट फ्री छ होइन तर चाहिँ यदि ब्रान्डको लागि गर्नुहुन्छ भने चाहिँ यसको कपिराइट लिनु होला एन्ड अब हेर्नु यो चाहिँ ग्रुप बन्द गरिदिन्छु यो नर्मल हो यहाँनिर ड्रप स्याडो हालेर यो गराएको छु टेक्स्चरको चाहिँ अलिकति बुझ्नु होला टेक्स्चरलाई चाहिँ मैले कसरी युज गरेको छु भनेर टेक्स्चरमा चाहिँ मैले हल्का यहाँनिर यो टेक्स्चर फर्स्ट टेक्स्चरमा गएर यहाँनिर ब्लर युज गरिदिएको थिएँ यहाँनिर लेन्स ब्लर भनेर यसमा चाहिँ के हुन्छ भने तपाईँको जुन हामीले क्यामेरामा खिच्ने ब्लर हुन्छ नि जस्तै फर इक्जाम्पल मैले यहाँनिर क्लिक गरेपछि यस्तो ब्लर भास्तो हुँदैन हो त्यस्तो किसिमको देखिन्छ है एन्ड त्यो चाहिँ अप्लाई गर्नु होला यहाँनिर अब सेकेन्ड डिजाइन्सतिर जान्छौँ अब हेर्नु दुइटै डिजाइन रिलेट हुन गइरहेको छन् किनभने चाहिँ यहाँनिर रिपिटेसन रुल युज भएको छ अब कसरी भन्नु तपाईँले बुझ्नु होला बिकज अफ कलर वान सेकेन्ड थिङ इज टेक्स्चर ब्याकग्राउन्ड है यहाँनिर हेर्नुहोस् फोरग्राउन्ड पनि भन्न सकिन्छ एन्ड द रिलेटेड कन्टेन्ट
यहाँनिर हेर्नु रिलेटेड कन्टेन्ट के छ, यहाँनिर ब्ल्याक फ्राइडे भनेर यो बक्समा दिएको छ, एन्ड द लग्जरियस थिङ इज द्याट इज अ अफर पोइन्ट राइट। एन्ड यसमा के गर्न सकिन्छ, हामीले चाहिँ अब हेर्नु यहाँनिर जान्छौँ, यहाँनिर गएर ब्ल्याक फ्राइडेलाई हाइलाइट गराएको छ, किनभने चाहिँ यसले चाहिँ एक किसिमको फिलिङ एक्साइटेड बढाउँछ क्या, एक्साइट बढाउँछ क्या त्यहाँनिर हो, त्यही भएर चाहिँ। अनि यहाँनिर यो युवै राखेको छु, तर यो चाहिँ यहाँनिर नराख्दा नि हुन्छ, किनभने चाहिँ अब हेर्नु वान मोर थिङ, अब हेर्नु प्रडक्ट बेस भएको डिजाइन्समा नि धेरै जसोले चाहिँ इमेज पनि युज गर्छन्। हेर्नु इमेज युज गर्नु त्यो चाहिँ आफ्नो ठाउँमा या फिर ब्रान्डको पोइन्ट अफ भ्यूले चाहिँ राम्रो हुनसक्छ, बट म भन्छु कि यस्तो ठाउँमा इमेज युज नगर्नु होला, जुन कि यो फर्स्ट इमेज छ नि त्यसलाई चाहिँ रिलेट गर्न आउँदैन, यसले चाहिँ हेर्न सक्नुहुन्छ, रिलेट गर्दिनँ, त्यसै अनुसार हामीले चाहिँ यहाँनिर त्यो गर्नुपर्ने हुन्छ। एक मिनट, त्यसै अनुसारले चाहिँ तपाईँले इमेज नयुज गर्नु, म देखाउँछु तपाईँलाई इक्जाम्पल, अब इमेज युज गरेर कस्तो देखिन्छ यो डिजाइन्स, अब डिजाइन्सको चाहिँ एउटा जुन कम्युनिकेसन हुन्छ नि त्यो कसरी खराब हुन्छ यहाँनिर हेर्नु। अब मैले यहाँनिर इमेज राख्दिएँ त्यत्तिकै, अब हेर्नु यो डिजाइन्सलाई हेर्नु अनि यहाँनिर आएर यो डिजाइन्सलाई हेर्नु, रिलेट गर्न सक्नुहुन्छ, प्रडक्ट मात्र रिलेट छ, यसरी चाहिँ तपाईँले चाहिँ ब्रान्डको भ्याल्युलाई बुझाउन सक्नुहुन्न। त्यसै अनुसार हामीले चाहिँ इमेज सकेसम्म कम युज गर्नु, यदि युज गर्नु छ भने चाहिँ फर्स्ट यसो कन्सेप्ट निकाल्नु, एन्ड त्यसले चाहिँ के कन्भे गर्न खोज्छ या फिर के इन्फर्मेसन प्रोभाइड गराउन खोज्छ सेलर या फिर एज अ ब्रान्ड लिएर, होइन। अब हेर्नु यदि मैले चाहिँ यसलाई पनि ब्लेन्ड गरिदिएँ भने पनि यहाँनिर हेर्नु कलरहरू अलग अलग आउँछ, यसले चाहिँ तर पनि म्याच गर्न जाँदैन क्या, यस्तो ठाउँ हुन्छ। त्यही भएर अब हेर्नु युआईमा जति सक्दो पनि युआईहरूमा धेरै इमेज युज भएको हुँदैन, इमेज युज हुन्छ भने चाहिँ त्यसलाई सिङ्गल ठाउँमा राखेको हुन्छ, त्यसै कारण मैले चाहिँ इन्सपिरेसन लिएर चाहिँ युआईदेखि नै बनाएँ, किनभने चाहिँ यस्तै किसिमको डिजाइन ट्रेन्डहरू अहिले गइरहेको छ, सिम्पल बट इफेक्टिभ है, अनि म्याक्सिमलिजम पनि छ, किनभने चाहिँ हेर्नु यो पनि यहाँ इमेज छ, म यो यसलाई ड्रप गरिदिन्छु, पिएनजी मैले कटआउट गरेर राखेको थिएँ। अब हेर्नु यहाँनिर त यो भयो, अब हेर्नु यो डिजाइन्सलाई हामीले चाहिँ अब अझै तपाईँले रिटचिङ गर्न सक्नुहुन्छ है, त्यो मैले चाहिँ भने होइन कि तपाईँले गर्न सक्नुहुन्न भनेर, यसलाई यसको कपी लिएर मैले चाहिँ यो बनाएको छु, यसलाई लिएर यहाँनिर एउटा लेयर लिएँ, लेयरमाथि पनि मैले यहाँनिर ब्राइटनेस हाल्दैछु कि, लेयरमा लिएर ब्राइटनेस हाल्दैछु। यसमा पनि तपाईँले एउटा चिज गर्नुहुन्छ कलर ब्यालेन्सिङ है, अब हेर्नु कलर ब्यालेन्सिङ एउटा चिज अब पुरै लेयरमा अप्लाई गर्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँको डिजाइन्सलाई चाहिँ पुरै कलर चेन्ज गर्छ, त्यो थाहा छ है हजुरलाई, पुरै कलरमा अप्लाई गर्नुहुन्छ भने चाहिँ त्यो ठिक छ, बट यदि प्रडक्टमा मात्र अप्लाई गर्नुभयो भने चाहिँ त्यसले चाहिँ अलिकता अलग किसिमको फिल दिन आइदिन्छ क्या। एक्चुअली ट्राई गरौँ, बट किनभने जतिसक्दो मैले तपाईँलाई इक्जाम्पल देखाउने हो, यहाँनिर हेर्नु कलरको ब्राइटनेस, यहाँनिर यिनीहरूसँग हामी खेल्न सक्छौँ या फिर जुन ब्याकग्राउन्ड्सहरू छ योसँग खेल्न सक्छौँ, बट यहाँनिर जे चिज युज गर्छौँ एन्ड यसलाई पनि हामीले चाहिँ त्यहाँनिर पनि युज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो चाहिँ भिडियो बनाउनुको रिजन्स चाहिँ तपाईँले बुझ्नु कि कसरी हामीले चाहिँ प्रडक्टलाई रिलेट गर्न सक्छौँ एक अर्काको डिजाइन्ससँग, सेम डिजाइन्ससँग के इन्कर्पोरेट गरेर। आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको होला, किनभने चाहिँ यसमा इन्फर्मेटिभ थियो, ट्युटोरियल्स बनाएन मैले। अब चाहिँ यदि तपाईँले चाहनुहुन्छ भने चाहिँ फुल रिभ्यू अरूहरूको डिजाइनमा रिभ्यू गर्ने के चिज राम्रो छ, के चिज अरू अझै राम्रो बनाउन सकिन्थ्यो होला भन्ने त्यस्तो भिडियो चाहिएको छ भने चाहिँ म चाहिँ अब नेक्स्ट मन्थदेखि चाहिँ क्रिएट गर्न थाल्नेवाला छु त्यस्तो टाइपको, त्यसदेखि त्योदेखि तपाईँले नि बेसिक इन्फर्मेसन कलेक्ट गरेर चाहिँ तपाईँले एकदमै क्रिएटिभ एन्ड एट्र्याक्टिभ डिजाइन्सहरू क्रिएट गर्नलाई चाहिँ हेल्पफुल हुनेवाला छ। एन्ड वान मोर थिङ, यदि तपाईँले सफ्टवेयर चलाउन जान्नुभएको छैन भने चाहिँ फोटोसप, एडोबी इलस्ट्रेसन, आई वुड लाइक टु रेकमेन्ड वान च्यानल, हिज नेम इज इमरान अली, सो सरको च्यानलको नाम छ जिएफएक्स मेन्टोर है, त्यहाँदेखि गएर तपाईँले पुरा सफ्टवेयर सिक्न सक्नुहुन्छ, हि इज द बेस्ट फर अ सफ्टवेयर एजुकेसन, तपाईँले एडोबीको पुरा सफ्टवेयर सिक्न सक्नुहुन्छ। सो सी यु अन द नेक्स्ट भिडियो।